तपाईहरु हामी आन्दोलन गर्न तयार हुनुपर्छ, सडकमा ढुङ्गा हान्नुपर्छ, लोकतन्त्र बचाउनुपर्छ। आज प्रधानमन्त्री ओलीले यो जुन कदम चालेको छ त्यो असन्तुलित छ, देशको राष्ट्रको देखि विरुद्धमा छ। त्यस्तो अवस्थामा पनि प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन भने त्यस्तो बखतमा को प्रधानमन्त्रीले अनि विघटन गर्न सक्छ? प्रधानमन्त्रीले गरेको कुरो ठिक हो भनिसकेपछि त्यसपछि हामी के गर्ने? त्यसपछि हामीले अब त्यसपछि न्यायालयको कुरो हुन सक्छ, अर्को कुरो जनआन्दोलनको माध्यमबाट पनि अगाडि जान सक्छ। हेलो दर्शन, नमस्ते, म हुँ यहाँकै राजेश पाल राई। तपाईहरु हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टिभी। कृपया लाइक, सब्स्क्राइब र शेयर गर्न नभुल्नुहोला। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। पहिलो कुरा त साथीहरु, अब मिडियाका साथीहरु यहाँ हुनुहुन्छ, हामी नागरिक समाजका आएका छौँ। तपाईहरु चाहिँ आन्दोलन गर्न तयार कि नतयार? तपाईहरु हामी आन्दोलन गर्न तयार हुनुपर्छ, सडकमा ढुङ्गा हान्नुपर्छ, लोकतन्त्र बचाउनुपर्छ। म पहिला कुरा साथीहरुलाई आह्वान गर्न चाहन्छु, हामी त्योभन्दा अर्को बाटो छैन। त्यसपछि तपाईहरुलाई चाहिँ यो संसद चाहिँ विघटन गर्न प्रधानमन्त्रीले सक्ने या नसक्ने त्यसको अवस्था के हो भन्नका निमित्त यो संविधान हेर्नुहोस्। संविधानको 85(1) मा यसको कार्यकाल 5 वर्ष रहनेछ भन्ने शब्द परेको छ। 5 वर्षभन्दा अगाडि नै यो विघटन गर्ने प्रधानमन्त्रीलाई कुनै पनि संविधानले उहाँलाई बाटो दिएको छैन। त्यसले गर्दा केपी ओलीले अहिले जे काम गर्नुभएको छ, संविधान विपरीत गर्नुभएको छ, संविधानलाई काटकुट गर्न खोज्नुभएको छ, संविधानलाई मिच्न खोज्नुभएको छ। यो संविधानलाई मिच्ने कुरा तपाईले सपनामा पनि नसोच्नुहोस्। हामीले चाहिँ 104 वर्षका राणा शासन पनि हामीले नै फालेका हौँ। राजतन्त्र 240 का भन्थे त्यसलाई पनि हामीले फालेका हौँ। हामी सडकमा आउने वातावरण तपाईँले नबनाउनु, तपाईँले दिवार सक्न नबनाउनु भन्ने कुरामा हामी सचेत रहनुपर्छ। उहाँले संसद विघटन गर्ने कुरामा अहिलेको यो संविधानले एउटै मात्रै 76 को अध्याय 7 तपाईँले हेर्नुभयो भने प्रधानमन्त्री नियुक्ति गर्ने कुरामा बहुमतको मान्छे हुने, त्यसपछि अल्पमतकोले आउने, त्यसपछि पनि अर्कोले आउने भइसकेपछि पनि कसैले पनि प्रधानमन्त्री नियुक्ति गर्ने आधार बनेन भने एकजना मान्छे संसदमा आएको जो मान्छे छ त्यसले चाहिँ म चाहिँ विश्वासको मत लिन सक्छु भनेर राष्ट्रपति समक्ष गयो भने राष्ट्रपतिले त्यो मान्छेलाई प्रधानमन्त्री नियुक्ति गरेर विश्वासको मत लिन जाऊ भनेर गराउन सक्ने अवस्था छ। त्यस्तो अवस्थामा पनि प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन भने त्यस्तो बखतमा को प्रधानमन्त्रीले अनि विघटन गर्न सक्छ? यो प्रधानमन्त्री 2/3 को लगभग 2/3 को प्रधानमन्त्री भनेको मान्छेले यो विघटन गर्ने कुनै पनि संविधानले दिँदैन। हामीले पढेको त्यही हो। त्यसले गर्दा अहिले चाहिँ यहाँ राष्ट्रपतिका पनि कुरा आएको छ, धेरै मान्छेका कुरा पनि आएको छ। तपाईको मिडियाका साथीहरुको सामान्य म निवेदन गर्न चाहन्छु भने राष्ट्रपतिको कार्यालय भनेको अहिले प्रधानमन्त्रीको निजी सचिवालय जस्तो। तपाईको चाहिँ एकचोटी यहाँ चाहिँ प्रधानमन्त्रीले सही गर्यो, यिनै अर्को सही काम। मलाई त कता कता के लाग्छ भने प्रधानमन्त्रीकै त्यो राष्ट्रपतिको सही पनि तिनै चाहिँ स्ट्याम्पको रहेको छ कि के हो? त्यस्तो अवस्थाको भएको हुनाले राष्ट्रपतिले यो चाहिँ स्वीकृति गर्ने नगर्ने एउटा कुरामा चाहिँ राष्ट्रपतिले कहीँ स्वीकृति नगर्ने ठाउँ छ कि भन्ने मलाई लाग्छ। त्यो एउटा प्रचण्ड, माधव नेपाल समेतका मान्छेलाई तर्साउनका लागि लगेर राष्ट्रपतिले उहाँहरूलाई बोलाएर अब चाहिँ स्थायी कमिटी समिति भनेको त्यहाँका प्रधानमन्त्रीलाई राजीनामा माग्ने काम नगर्नुहोस् भनेर उहाँहरूलाई कायल बनाएर यो फर्किन सक्ने अवस्था चाहिँ कहीँ कतै दूषित मन्चाए राखेको छ कि एउटा देखिने हो। त्यहाँभन्दा बाहेक यो स्वीकृति हुँदैन भन्ने लाग्दैन मलाई। अब एउटै मात्रै बाटो, यसलाई रोक्ने बाटो भने सर्वोच्च अदालत। हामी मिडियाका साथीहरूले एउटै मात्रै सधैँभरि स्वतन्त्र अदालत हुनुपर्छ भनेर माग्यौँ, तर स्वतन्त्र अदालत छ कि छैन तपाईँको अहिलेको प्रश्न पनि त्यही नै हो। त्यसैले हामीले पहिला पनि भन्यौँ प्रधान न्यायाधीश नियुक्ति गर्दा तपाईको 2/3 को दम्बमा जसले प्रधान न्यायाधीश प्राप्त गर्नुपर्ने हो त्यसलाई फालेर अर्को प्रधान न्यायाधीश ल्याइयो र त्यसमा चाहिँ प्रधान न्यायाधीशलाई के पनि कायल गराइयो भने 2/3 का मतबाट तिमीलाई महाभियोग लगाउन सक्छौ।
यो महाभियोगबाट बस्नका लागि हामीले जे भन्यो त्यही गर्नुपर्छ भन्ने कायल बनाएर लिएर आएको प्रधान न्यायाधीशबाट यो बचाउ हुन्छ कि हुँदैन त्यो चाहिँ टेस्टेड बाँकी छ। यो चाहिँ टेस्ट चाहिँ सर्वोच्च अदालतले आफ्नो दम्म देखाएर आफ्नो कानुन बमोजिम बनाएर यसलाई रोक्नुपर्छ। यदि त्यो पनि रोकेन भने तपाईँ हामी जुर्मुराउनुपर्छ। यो लोकतन्त्रका लागि हामी यत्रो जिन्दगी फाल्यौँ भने अब एकचोटि किन नफाल्ने, सडकमा गएर यसलाई बचाउनुपर्छ। लोकतन्त्रको हिमायती हामी हौँ। केपी ओली जहिले पनि डिक्टेटर हो, तपाईँलाई थाहा छ नि। त्यत्रो जनआन्दोलनमा त रत्न पार्कमा ठेलागाडा चढेर अमेरिका पुग्न सकिन्छ र भन्ने प्रधानमन्त्रीबाट लोकतन्त्रको रक्षा हुन्छ भने हामीले कसरी विश्वास गर्ने? लोकतन्त्र रक्षा गर्नका लागि तपाईँ हामी एकजुट हौँ भन्दै आफ्नो शब्द टुङ्गाउँछु। धन्यवाद। अन्यल र अनिश्चितताको दलदलमा फसाउने के भनेदेखि सम्भावना बढेर के भनेदेखि गएको छ र यो पनि प्रधानमन्त्रीको यो जुन कदम जति निन्दा गरे पनि के भनेदेखि नपुग्ने के कदम के भनेदेखि रहेको छ। अब दोस्रो कुरो यो कति संवैधानिक छ भन्ने जहाँसम्मको के कुरा छ यो सम्बन्धमा जस्तो के भनेदेखि नेपालको संविधान 2047 मा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको थियो, तर त्यही अधिकारको दुरुपयोग गरेर पहिलो सुरुवात गिरिजाप्रसाद कोइरालाबाट सुरुवात हो। त्यसपछि मनमोहन अधिकारी, त्यसपछि शेरबहादुर देउपा हुँदै यसरी गइसक्यो के हो त भन्दाखेरि त्यो प्रधानमन्त्रीलाई संसद विघटन गर्न दिने अधिकारको के दुरुपयोग भएको हुनाले यो संविधान बनाउँदाखेरि धेरै छलफल भयो। प्रधानमन्त्रीलाई यस्तो निरङ्कुश अधिकार दिनु हुँदैन संसद विघटन गर्ने। संसदले अर्को सरकार बनाउन सक्दैन भने मात्रै, आफै विघटन भयो भने मात्रै, नभएदेखि प्रधानमन्त्रीलाई त्यो अधिकार दिनु हुँदैन भनेर त्यो के यो संविधानमा व्यवस्था भएको। त्यसैले गर्दाखेरि प्रधानमन्त्रीलाई त्यो के यो संसद विघटन गर्ने अधिकार संविधानले दिएको छैन। यो जुन संसद विघटन गर्ने प्रधानमन्त्रीको जुन यो निन्दनीय कदम छ त्यो संविधानको के विरुद्ध छ। र अब म यही सन्दर्भमा माननीय के भनेदेखि सम्मानीय राष्ट्रपतिज्यूलाई म के भनेदेखि म एउटा नागरिकको हैसियतले जनताको तर्फबाट म के अनुरोध गर्न चाहन्छु। आज प्रधानमन्त्री ओलीले यो जुन कदम चालेको छ त्यो असन्तुलित छ, देशको राष्ट्रको के भनेदेखि विरुद्धमा छ। यही बेलामा के भनेदेखि यदि राष्ट्रपतिज्यूले एउटा राष्ट्रपति पदमा रहेर देशप्रति लिएको शपथ, जनताप्रति लिएको शपथ, व्यवस्थाप्रति लिएको शपथ अनि संविधान प्रति लिएको शपथलाई सम्झेर प्रधानमन्त्री ओलीको यो गैर संवैधानिक अराजनीतिक यो के भनेदेखि कदमको के भनेदेखि अस्वीकार गर्नुपर्छ। त्यसको लागि म गर्ने राष्ट्रपतिज्यूलाई अनुरोध गर्छु। राष्ट्रपतिज्यूको विषय पनि उहाँले अहिले प्रधानमन्त्रीजीलाई अनावश्यक रूपमा के भनेदेखि प्रशय दिएको, संविधान विपरीत काम गर्दा पनि चुप्प मौन बसेको भन्ने आरोप लागेको छ। उहाँ के हो भन्ने कुरा के भने यही घटनाबाट के भनेदेखि पुष्टि हुनेछ। उहाँ पनि अहिले के अग्नि परीक्षाको के भनेदेखि विषय बन्नु भएको छ। त्यसपछि यदि राष्ट्रपतिबाट पनि विवेक पुगेन भने त्यसपछि त्यसको अन्तिम यसको के भनेदेखि बचावट गर्ने, यो संविधानको व्याख्या गर्ने, शासकहरूका के भने प्रधानमन्त्रीका असंवैधानिक कदमलाई रोक्ने अधिकार भनेको के भनेदेखि न्यायपालिका र सर्वोच्च अदालतलाई छ। त्यसैले सर्वोच्च अदालतलाई यो के भने कुनै पनि कानुनको सामान्यभन्दा सामान्य ज्ञान राख्ने विद्यार्थीले पनि यो संविधान विरुद्धको के कदम हो प्रधानमन्त्रीको भनेर के बुझ्छ। त्यसैले के भनेदेखि आशा राखौँ यदि प्रधानमन्त्रीबाट विवेक प्रयोग हुन सकेन भने अदालतमा चाहिँ निश्चित रूपले यसले के भनेदेखि यो प्रधानमन्त्रीको यो के भनेदेखि गलत जुन कदम छ, गैर संवैधानिक कदम छ, राष्ट्र र जनताको विरुद्धको जुन कदम छ त्यो सर्वोच्च अदालतले के रद्द गर्छ भन्ने म के पूर्णतः विश्वास गर्छु। हुन त कयौँ यहाँ प्रश्न उठाएका छन् अदालतले पनि खुट्टा कमाउने हो कि भन्ने छ। अब यस सन्दर्भमा सर्वोच्च अदालत पनि नेपालको न्यायपालिका कार्यरत न्यायाधीशहरू पनि अहिले के अग्नि परीक्षामा छ। यदि कहीँबाटै भयो भने अन्तिममा एउटा बाटो भनेको जनता। अब के भने राष्ट्र बचाउनको लागि, जनता बचाउनको, जनताको हितको लागि हामी सम्पूर्ण नेपाली जनताहरू एकजुट गरेर यस्ता निरङ्कुश र गैर जिम्मेवारी जो प्रवृत्ति के भनेदेखि प्रधानमन्त्रीबाट देखाउँछ त्यसलाई फेरि के सडकबाट के परास्त गर्नुपर्छ। त्यसको लागि पनि आम नेपाली जनताहरूलाई म पत्रकार मित्रहरूलाई अनुरोध गर्छु। धन्यवाद। संविधानमा संसद विघटन गर्ने, प्रतिसभा विघटन गर्ने एउटै अवस्था के छ भने बहुमतको प्रधानमन्त्रीले, बहुमतको संसदीय दलको नेता प्रधानमन्त्री भइसकेपछि संसद विघटन गर्ने अधिकार छैन।
संसद विघटन त कुन अवस्थामा हुन सक्छ भने यदि बहुमत प्राप्त संसदीय दल छैन, 2 वा 2 भन्दा बढी दलले समर्थन गरेको प्रधानमन्त्री छैन, अल्पमतको सरकारको नेतृत्व गरेको प्रधानमन्त्री छैन र व्यक्ति जसलाई एकजना प्रतिनिधि सभाको सदस्य जसलाई सबै संसदहरूले बहुमतले समर्थन गरिरहेको छ र प्रधानमन्त्री बनिएको छ र उसले विश्वासको मत दिने बेलामा विश्वासको मत प्राप्त गर्न सकेन भने मात्रै अनि 6 महिनाभित्र निर्वाचन गर्ने गरेर संसद विघटन गर्ने व्यवस्था छ। अब यहाँ साथीहरूले राख्नुभयो, धेरै कुरो राख्नुभयो, वास्तवमा यो गैर संवैधानिक छ। अहिले सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूले जो संसद विघटन गर्नुभएको छ र निर्वाचनको मिति तोकेर राष्ट्रपतिका जो सिफारिस गर्नुभएको छ त्यो गैर संवैधानिक छ। यो क्लियर छ, यसमा चाहिँ धेरै दुविधा हुनुपर्ने स्थिति छैन। र यो संविधानको धारा 61ले के भनेको छ भन्दाखेरि राष्ट्रपतिज्यूलाई संविधानको पालक र संरक्षकको रूपमा व्यवस्था गरिएको छ। संविधान विपरीत भएका कुराहरूलाई उहाँले हेर्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ दलहरूको बिचमा। हिजोको दिनमा त्यो कुरो भएको, तर अहिले राष्ट्रपतिज्यूको भूमिका हेर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको सिफारिसलाई त्यो छलफल गर्ने, फर्काउने अथवा त्यसलाई रोक्ने काम गर्नुहुन्छ जस्तो देखिन्न। त्यो त्यहाँबाट स्वीकृति हुने नै सम्भावना बढी देखिन्छ। अब स्वीकृति भइसकेपछि के हुन्छ, जो सवाल छ त्यसमा सायद साथीहरूले अदालतको कुरो गर्नुभयो। म अदालतको कुरो भन्दा पनि अगाडि गएर अर्को स्टेप संसद आफै। तपाईँहरूले याद गर्नुभयो होला 56 सालको जो निर्वाचित संसद थियो त्यसलाई विघटन गरियो 59 सालमा र गिरिजा प्रसाद कोइरालालाई एउटा कुरो उठाउनु भयो निरन्तर, त्यो विघटित संसदलाई पुनर्स्थापना गर्नुपर्छ भनेर उठाउनु भयो। अदालतमा मुद्दा पनि पर्यो, त्यो विघटन गरेको ठिक छ भनेर अदालतले निर्णय पनि गर्यो। तर राजाले प्रत्यक्ष शासन सुरु गरिसकेपछि अदालतले पनि विघटन भएको ठिक हो भनिसकेको संसद बिउजेर अझ त्यो बेलामा यहाँलाई स्मरण छ कि छैन, सडकमा चाहिँ संसदको बैठक बसेको थियो। त्यो बेलाको सभामुख तारानाथ राणाबाट हुनुहुन्थ्यो, उहाँ तयार नभएपछि उपसभामुखको नेतृत्वमा सडकमा चाहिँ संसद बसेको थियो। आखिरपछि त्यही संसद पुनर्स्थापित भएर त्यसले धेरै कामहरू गर्यो। त्यसले 47 सालको संविधानलाई परिवर्तन गर्ने घोषणा गर्यो, राजाका धेरै अधिकारहरू कटौती गर्यो। त्यसैले हामीसँग के अनुभव छ अथवा हामीसँग प्र्याक्टिस के छ भने विघटन भएको संसद पुनर्स्थापित हुन सक्छ। त्यो बेलामा संवैधानिक रूपले पनि अदालतले चाहिँ विघटन भएको ठिक हो भनिसकेको अवस्थामा। तर आज त के छ स्थिति भन्दा अदालत भन्दा पनि अगाडि अब सांसदहरूले बैठक बस्न सक्छन्, सभामुखले संसदको अधिवेशन आह्वान गर्न सक्नुहुन्छ। किनभने संविधान बमोजिम विघटन भएको भए त्यो सकिँदैन थियो। अब राष्ट्रपति पनि संविधानभन्दा बाहिर जाने, प्रधानमन्त्री पनि संविधानभन्दा बाहिर जाने र अब हामीसँग संवैधानिक निकाय संसद छ, प्रतिनिधि सभा छ, राष्ट्रिय सभा पनि छ र 5 वर्षको कार्यकाल संविधान बमोजिम विघटन गरेको अवस्थामा बाहेक त्यो विघटन एकदम सभामुखले संसद बोलाउन सक्नुहुन्छ। संसद बसिसकेपछि त्यहाँ त्यो धारा 100 को बारेमा पनि छलफल, सबै कुरो छलफल हुन सक्छ। त्यसैले दुईवटा विकल्प हो, एउटा सर्वोच्च अदालत होइन, अहिले अदालत जाने बेलै भएको छ। हुन त दिनेशजी यहाँ हुनुहुन्छ, उहाँले अदालतमा चाहिँ मतलब रिट दायर गर्छ भनिसक्नु भएको छ। अदालतको कुरो छैन यहाँ। हामीसँग अहिले संवैधानिक निकाय, संविधान अनुसार संसद बस्न सक्ने निकाय सभामुख हुनुहुन्छ, संसद छ हामीसँग विधायिका भएको कारणले, प्रतिसभा भएको कारणले। त्यसैले चाहिँ अब संसद बसेर संसदले के निर्णय गर्छ, संसदले धेरै निर्णयहरू गर्न सक्छ। अब प्रधानमन्त्रीलाई त्यहाँ अविश्वासको प्रस्ताव दर्ता गर्न पनि सक्छ, अब राष्ट्रपतिलाई महाभियोग लगाउन पनि सक्छ। ती सबै छलफल हुन सक्ने भए हुनाले अघि साथीहरूले राख्नु भयो, वास्तवमा अदालत त त्यसपछिको कुरो। यदि संसदले पनि आफ्नो संवैधानिक भूमिका निर्वाह गरेन भने त्यसपछि बल्ल अदालत जाने। किनभने हामीसँग यो अहिले हामीले संविधान हेर्यौँ भने जो प्रतिनिधि सभाको गठन भएको छ, राष्ट्रिय सभाको गठन भएको छ, धारा 85ले त्यसको कार्यकाल 5 वर्ष हुन्छ भनेर क्लियर तोकेको छ। संविधान बमोजिम बाहेक संसद विघटन हुनै सक्दैन भनेर भनेको छ र अहिलेको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नै छैन भनिसकेपछि अब त्यो गैर संवैधानिक रूपले विघटन गरिएको कुरालाई सांसदहरूले मान्नुपर्ने जरुरी छैन, सभामुखले मान्नुपर्ने जरुरी छैन। त्यसैले भोलि नै यदि राष्ट्रपतिले यसलाई स्वीकृति दिनुभयो भने भोलि नै सभामुखले संसद बोलाउन जरुरी छ।
र त्यहाँ संसदमा त्यो छलफल हुन जरुरी छ र संसदले जे कुरो पास हुन्छ त्यही कुरो यदि हामीले चुनेका सांसदहरूले पनि प्रधानमन्त्रीले गरेका कुरो ठिक हो भनिसकेपछि त्यसपछि हामी के गर्ने त्यसपछि हामीले अब त्यसपछि न्यायालयको कुरो हुन सक्छ अर्को कुरो जनआन्दोलनको माध्यमबाट पनि अगाडि जान सक्छ किनभने हिजो राजाले धारा 127 प्रयोग गरेर जसरी चाहिँ प्रत्यक्ष शासन सुरु गरेको थियो त्यसको विरुद्धमा चाहिँ आन्दोलन गरेर पछि चाहिँ त्यही विघटन भएको संसदलाई पुनर्स्थापित गरिएको स्थिति थियो त्यसैले अहिले संसद विघटन भएको छैन ओलीजीले गर्नुभएको विघटनले चाहिँ संसद विघटन हुँदैन किनभने संविधानले उहाँलाई अधिकार नै दिएको छैन त्यसैले राष्ट्रपतिले अहिले वास्तवमा राष्ट्रपतिले सोच्न जरुरी छ उहाँको अहिलेसम्मको क्रियाकलाप हेर्दा उहाँले प्रधानमन्त्रीको सहायकको भूमिका खेलिराख्नु भएको छ सहयोग गर्ने भूमिका खेल्नु भएको छ उहाँले संविधानलाई संरक्षण गरेर पालन गर्ने काम गरिराख्नु भएको छैन त्यसैले अहिले उहाँलाई टाइम छ उहाँलाई वास्तवमा राष्ट्रको नाममा जनताको नाममा उहाँले चाहिँ भन्नुपर्ने जरुरी छ मैले प्रधानमन्त्री ल्याएको गैर संवैधानिक सिफारिसलाई मैले मानिनँ त्यसलाई मैले रोक्ने काम गरेँ त्यसलाई मैले छलफल गर्ने काम गर्छु भनेर भन्न जरुरी छ यदि उहाँले पनि गर्नुभयो भने संसद छ अदालत त्यसपछिको त्यसैले म पत्रकार मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले निर्णय दिनु पर्यो संसद बस्न सक्छ संसदले कुनै पनि निर्णय गर्न सक्छ यो निर्णय अहिले सरकारको निर्णय अथवा प्रधानमन्त्रीको निर्णय गैर संवैधानिक छ त्यसैले चाहिँ हामी अहिले आत्तिहाल्नुपर्ने स्थिति छैन एकजना व्यक्तिले लहरमा आफ्नो पद सुरक्षित गर्नको लागि के संसद विघटन गर्न सक्नुहुन्छ गैर संवैधानिक रूपले उहाँलाई चाहिँ के मात्रै अधिकार छ भने यदि संसदमा उहाँलाई क्राइसिस आउन सक्छ भन्ने भने उहाँले विश्वासको मत मेरो छ कि छैन विश्वास छ कि छैन संसदको भनेर उहाँले संसद बोलाएर मेरो विश्वास छ भनेर पुष्टि गर्नु पर्ने ठाउँमा उल्टो संसद फेस नगरिकन चोरबाटोबाट संसदलाई विघटन गर्ने काम गर्नुभएको छ वास्तवमा त्यो गैर संवैधानिक भावनाले अब हामीले संसदमा चाहिँ प्रति सभामा ध्यान केन्द्रित गर्न जरुरी छ प्रति सभाको मिटिङ सुरु गर्न जरुरी छ त्यसपछि त्यसले जे निर्णय गर्छ त्यसपछि अनि के हुने भन्ने कुरो हुन्छ धन्यवाद यो सभामुखलाई चाहिँ संसद आह्वान गर्ने संवैधानिक व्यवस्था छ हो अब ठ्याक्क यहाँले प्रश्न गर्नुभयो सभामुखलाई संसद आह्वान गर्ने अधिकार छैन संविधानले तर सबै निकाय संविधानभन्दा बाहिर गइसकेपछि संविधानको के अरे संसदको कार्यकाल 5 वर्षको हुन्छ संविधानले विघटन गरेकोमा बाहेक यो संविधान बमोजिम विघटन गरेकोमा बाहेक 5 वर्ष हुन्छ भनिसकेपछि त्यो 5 वर्ष नपुगेको संसदलाई विघटन गरिसकेपछि अनि सभामुखले अब संवैधानिक दायित्व पूरा गर्ने कि नगर्ने हिजो जसरी सडकमा चाहिँ उपसभामुखले संसद बोलायो होइन हामीले त्यसलाई मान्या होइन ती बोलाएको संसदले चाहिँ त्यसपछि राजाको सबै 12 बुधे त्यसपछि सबै कुरो त्यो भयो त्यसैले चाहिँ अहिले के हो भन्दाखेरि सभामुखले अब संविधानलाई संरक्षण गरे यदि राष्ट्रपतिले संविधानलाई संरक्षण गर्नु भएन भने सभामुखको दायित्व धारा 85 अन्तर्गतै संसद बोलाउन सक्नुहुन्छ त्यसैले चाहिँ संसदतिर ध्यान दिन जरुरी छ संसदको बैठक बोलाउन जरुरी छ संसदले अब यो बारेमा छलफल गर्न जरुरी छ र संसदले जे पास गर्छ त्यो कुरो हुन्छ